नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध पुनः अविश्वास प्रस्ताव दर्ता। आजै विशेष अधिवेशनका लागि समावेदन दिने तयारी। भोलि संसदमा हुने मतदानमा तटस्थ बस्ने जसपा नेता ठाकुर र महतोको भनाई। एमाले खनाल नेपाल समूह पनि रणनीति बनाउँदै। विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव रेग्मीको नाम प्रस्ताव। कोरोना संक्रमणबाट बाँकेमा थप 8 जनाको मृत्यु। कैलालीमा पनि 5 संक्रमितको ज्यान गयो। र कोरोना खोप निर्यातमा लगाएको प्रतिबन्ध हटाउन अमेरिकालाई फ्रान्सको आग्रह। निर्यात बढाउनु नै महामारी नियन्त्रणको उत्तम उपाय भएको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ। पुनः अविश्वासको प्रस्ताव दर्ता सम्बन्धी प्रसङ्गबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। विपक्षी कङ्ग्रेस, माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाका 40 सांसदको हस्ताक्षरसहित प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। विपक्षी गठबन्धनले मुख्यमन्त्रीका रूपमा पुनः माओवादी केन्द्रका संसदीय दलका नेता कुलबहादुर केसीलाई प्रस्ताव गरेका छन्। यसअघि वैशाख 6 गते पनि मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। उनीहरूले दिएको समावेदनका आधारमा 19 वैशाखमा प्रदेशसभाको विशेष अधिवेशन बोलाइएको थियो। तर अधिवेशन सुरु हुनुअघि नै पोखरेलले मुख्यमन्त्रीबाट राजीनामा दिएर एकल बहुमतको सरकारको दाबी गरे। अविश्वासको प्रस्ताव दर्ता गरेका विपक्षी गठबन्धनले आफूहरूको पक्षमा बहुमत भएको दाबी गरे पनि प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई नै पुनः मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। विपक्षी दलहरूले आजै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन बोलाउन माग गर्दै प्रदेश प्रमुखलाई निवेदन दिने बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले सोमबार संसदमा हुने मतदानमा तटस्थ बस्ने बताएका छन्। उनीहरूले प्रधानमन्त्री केपी ओली र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्री केपी ओलीको मत लिनका लागि हुने मतदानमा तटस्थ बस्ने जनाएका हुन्। ठाकुर र महतोले प्रधानमन्त्री ओलीलाई जसपाका मागहरू पूरा भइ नसकेकाले विश्वासको मत दिन नसक्ने बताएका हुन्। प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेट्नु अघि विपक्षी दलका नेता शेरबहादुर देउवालाई भेटेर सोमबार संसदमा हुने मतदानमा तटस्थ रहने बताएका थिए। उनीहरूले जसपाको भर परेर कुनै निर्णय नलिन सुझाव दिएको बताइएको छ। बाबुराम र उपेन्द्र यादवको निर्णय पार्टीको नभई व्यक्तिगत भएको समेत देउवालाई बताएका थिए। एमाले खनाल र नेपाल समूहको स्थायी कमिटी बैठक आज बस्दैछ। आफू पक्षीय सांसदहरूले सामूहिक राजीनामा दिने बारे थप छलफल गर्न स्थायी कमिटी बैठक बस्न लागेको हो। शनिबार साँझ बसेको खनाल नेपाल निकट सांसदहरूको बैठकले 2075 जेठ 2 मा फर्कन अध्यक्ष केपी ओलीलाई 24 घण्टे अल्टिमेटम दिने निर्णय गरेको थियो। सर्वोच्च अदालतको फैसला अनुसार एमाले पार्टी संरचना, विधान र नेतृत्व मान्न ओली तयार नभए सामूहिक राजीनामा दिन सांसदहरू तयार भएपछि थप छलफल गर्न स्थायी कमिटीको बैठक बस्न लागेको हो। अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई सरकारमा निरन्तरता दिनुभन्दा अन्ततः सामूहिक राजीनामा दिने निर्णयमा खनाल नेपाल पक्षका सांसद पुगेका हुन्। शनिबारको छलफलमा प्रत्यक्षतर्फका 20 जना सांसदहरूले सामूहिक राजीनामा पत्रमा हस्ताक्षर गरे नेता माधव नेपाललाई बुझाएको बताइएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि भोलि संसदको अधिवेशन बोलाइएको छ। त्यस अगाडि नै ओली फागुन 28 यताको निर्णय रद्द गर्न तयार नभए नेपाल समूहका सांसदहरूले सामूहिक राजीनामा दिने तयारी गरेको बताइएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। आज दिउँसो 3 बजेका लागि बैठक डाकिएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। कार्य व्यवस्था परामर्श समितिको बैठक संसदको लोत्से हलमा बस्नेछ। सोमबारको संसद बैठकमा प्रधानमन्त्री केपी ओली विश्वासको मत लिँदैछन्। सभामुख सापकोटाले सो बैठकको कार्यसूची तय गर्ने विषयमा परामर्श गर्नका लागि बैठक बोलाएका हुन्। कार्य व्यवस्था समितिको बैठकले नै कोरोना सङ्क्रमित सांसदहरूलाई मतदान प्रक्रियामा कसरी सहभागी गराउने भन्नेबारे निर्णय गर्नेछ। संसद सचिवालयका अनुसार 26 जना प्रतिनिधि सभा सदस्यलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक आयोगका पदाधिकारी तथा सदस्यहरू नियुक्तिका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा विपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाको अनुपस्थितिमा बसेको परिषदको बैठकले विभिन्न आयोगका रिक्त पदमा नियुक्तिका लागि सिफारिस गरेको हो। पूर्व सचिव माधव रेग्मीलाई लोकसेवा आयोगको अध्यक्षका लागि सिफारिस गरेको बताइएको छ। यसैगरी बैठकले डाक्टर हरि पौडेल र राष्ट्रिय अनुसन्धान विभाग पूर्व प्रमुख दिलीप रेग्मीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तका लागि सिफारिस गरेको छ। निर्वाचन आयोगको आयुक्तमा पूर्व सचिव वीरबहादुर राईलाई परिषदले नियुक्तिका लागि सिफारिस गरेको छ। बैठकका सबै निर्णय लिपिबद्ध भएपछि औपचारिक प्रक्रियाबाट नाम सार्वजनिक गरिने बताइएको छ। परिषदको बैठकमा प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा सहभागी भएका थिए। केही दिन अघि मात्र बहुमत सदस्यले निर्णय गर्न सक्ने गरी अध्यादेश जारी भएको थियो। आज राष्ट्रिय कानुन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 26 गते कानुन दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको विकास गर्ने प्रतिबद्धता जनाएका छन्। आजको दिन न्याय, समानता एवं विधिको शासनप्रति सम्मान र प्रतिबद्धता व्यक्त गर्ने विशेष दिन भएको भन्दै प्रधान न्यायाधीश राणाले न्यायपालिकाको नेतृत्वको हैसियतले नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा विधिको शासनको सुनिश्चितता गर्दै सहज पहुँचयुक्त न्याय प्रणालीको स्थापना र विकास गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले आजको विशेष दिनले न्याय, समानता र विधिको शासनको प्रत्याभूतिका लागि क्रियाशील रहन सबैमा थप हौसला र प्रेरणा प्रदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधान न्यायाधीश राणाले कानुन दिवस कानुन र न्याय क्षेत्रका लागि मात्र नभई सबै क्षेत्र र नागरिकको तहसम्म पनि त्यत्तिकै महत्त्वपूर्ण भएको भन्दै यसलाई राष्ट्रिय पर्वकै रूपमा मनाउन पनि आग्रह गरेका छन्। कानुन दिवसको अवसरमा सर्वोच्च अदालतले औपचारिक कार्यक्रमको आयोजना गर्दै आएकोमा गत वर्ष र यस वर्ष भने कोरोना सङ्क्रमणको जोखिमका कारण कुनै कार्यक्रम आयोजना गरिएको छैन। बाँकेका विभिन्न अस्पतालमा थप 8 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका 3 जना र बर्दियाको बढैयाताल गाउँपालिकाका 2 जना रहेका छन्। त्यसैगरी दाङको दङ्गीशरण गाउँपालिका र तुलसीपुर उपमहानगरपालिकाका 1 र कैलालीको लम्की चुहाका 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 का 73 वर्षीय पुरुष र नेपालगञ्ज 2 का 53 वर्षीय महिलाको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको बताइएको छ। त्यसैगरी नेपालगञ्ज 11 का 43 वर्षीय पुरुष र दाङ तुलसीपुर उपमहानगरपालिका 6 का 41 वर्षीय पुरुषको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। यस्तै कैलाली लम्की चुहाका 43 वर्षीय पुरुषको नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको बताइएको छ। यो सँगै बाँके जिल्लामा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 180 पुगेको छ। त्यसैगरी बाहिरी जिल्लाका 136 जनाको बाँकेका विभिन्न अस्पतालमा उपचारका क्रममा ज्यान गएको छ।
कैलालीमा पनि कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। सेती प्रादेशिक अस्पताल र टिकापुर अस्पतालमा थप 5 संक्रमितको उपचारका क्रममा ज्यान गएको हो। सेती प्रादेशिक अस्पतालमा धनगढी उपमहानगरपालिका 4 की 45 वर्षीय महिला, धनगढी 18 की 50 वर्षीय महिला र कञ्चनपुरको भीमदत्त नगरपालिका 18 की 60 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। त्यसैगरी टिकापुर अस्पतालमा टिकापुर नगरपालिकाका 2 जना 50 वर्षीय पुरुषको मृत्यु भएको हो। कपिलवस्तु जिल्लामा दिन प्रतिदिन कोरोना भाइरस संक्रमित बिरामीहरूको संख्या बढ्न थालेपछि कपिलवस्तु अस्पतालमा संक्रमितको उपचारमा समस्या हुन थालेको छ। कपिलवस्तु नगरपालिका र स्वास्थ्य कार्यालयले तौली हवाको जमुवार टोलमा स्थापना गरेको 20 शय्याको कोरोना अस्थायी अस्पतालमा संक्रमितलाई राख्ने ठाउँ नभएपछि कपिलवस्तु अस्पतालमै कोरोना संक्रमित बिरामीहरूको पनि उपचार सुरु गरिएको छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अस्पतालको आकस्मिक कक्ष बाहिर बरन्डामा ओछ्यान प्रबन्ध गरी संक्रमित र शंकास्पद संक्रमितको उपचार भइरहेको छ। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरू रात दिन खटिएर उपचार गरे पनि अक्सिजन लगायत अन्य स्वास्थ्य सामग्रीहरूको अभावको कारण सेवा प्रभावित हुन थालेको छ। हामी पीसीआर ल्याबको परीक्षणको दायरा र यो संक्रमित र शंकास्पद बिरामीहरूको उपचारको दायरा चाहिँ बढाउन हदेसम्म कोसिस गरिरहेका छौँ। यसमा चाहिने मानव स्रोत हामीले ओभरटाइम ड्युटी गरेर काम गरिरहेका छौँ भने विभिन्न सामग्रीहरू जस्तै मेडिकल इक्विपमेन्टदेखि अक्सिजनदेखि सबै कुराहरूको सर्टेज हुँदै गइरहेको छ। यसमा सम्बन्धित सरकारवालाहरूको ध्यान पुगोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ। अस्पतालमा अक्सिजनको अभावमा बिरामीहरू छटपटाइरहेका छन्। अक्सिजन सिलिन्डरको अभावको कारण स्थानीय तहले व्यवस्थापन गर्न नसक्दा अक्सिजन बैंक स्थापनाको लागि स्थानीय युवाहरूले अभियान सुरु गरेका छन्। गत वर्ष संक्रमणको बेला सक्रियता देखाएका कपिलवस्तुका स्थानीय तहका जनप्रतिनिधिहरू भने यस वर्षको महामारीको बेला खासै सक्रिय नभएको स्थानीयको गुनासो छ। र चाहिँ यहाँ राजनीतिक दल, नागरिक समाजका व्यक्तिहरूले, यहाँ मेयर साहबहरूले, प्रशासनिक व्यक्तिहरूले अलिकता ध्यान पुर्याएर के कति बजेट छुट्याउन सक्छन् त्यसको लागि स्पेसली चाहिँ बोलेका पहिला पनि बोलेका पैसाहरू बजेटहरू दिएर काम अगाडिका बढाउनु पर्ने, अक्सिजन कहाँबाट उपलब्ध गराउन सकिन्छ हाम्रा सिडिओ साहबहरू अनि जिल्लाका जिम्मेदार व्यक्तिहरूले पहल गरिदिएर चाहिँ अब धेरै सहयोग गरिदिए राम्रो हुन्थ्यो। होइन, आज कपिलवस्तुको अवस्था हेर्नुहुन्छ भने अत्यन्तै भयानक अवस्था छ। आज मान्छेहरू जीवन र मरणको पर्खाइमा छन् र यति हुँदा पनि कम्तीमा 1 वर्ष अगाडि पनि हामीले कोरोनालाई झेलेको हो। त्यस बेला पनि यहाँका धेरै नागरिकहरूले ज्यान गुमाइसकेको अवस्थामा कम्तीमा यो बेला तपाईँको केन्द्र, प्रदेश र स्थानीय सरकारले जुन किसिमको तयारी गर्नुपर्छ, जुन किसिमको आइसोलेसन वार्डदेखि लिएर अक्सिजनदेखि लिएर जनशक्तिको जुन अभावलाई परिपूर्ति गर्नुपर्थ्यो त्यसमा चाहिँ सरकार चुकेको अवस्था है, सरकार लाचार भएको अवस्था है, सरकार हराएको अवस्था छ। जिल्लामा करिब 900 बढीको संख्यामा सक्रिय संक्रमित रहेका छन्। संक्रमणकै कारण शनिबार 1 जना सहित 64 जनाको मृत्यु भइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। दर्शकवृन्द, कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै सरकारले देशका विभिन्न स्थानमा यति बेला निषेधाज्ञा लागू गरेको छ। निषेधाज्ञाको पालना कतिपय स्थानमा भइरहेको छ भने कतिपय स्थानमा नभएको पाइएको छ। देशका विभिन्न अस्पतालमा अक्सिजनको अभाव भएको खबरहरू आइरहेका छन् भने त्यसै गरी बिरामीको मृत्यु दिन प्रतिदिन मृतकको सङ्ख्या बढिरहेको अवस्था छ र कपिलवस्तु जिल्लामा पछिल्लो अवस्था के रहेको छ यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ, मृत्यु दर पनि त्यसै गरी बढिरहेको अवस्था छ। अस्पतालहरूमा अक्सिजनको अभाव भएको छ, बिरामीले सहज रूपमा उपचार पाएका छैनन्। कपिलवस्तुको हकमा चाहिँ के रहेको छ?
सुभाष, अहिले हामी जसरी कपिलवस्तुको सदरमुकाम तौलिया स्थित कपिलवस्तु अस्पतालबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। निकै नै दर्दनाक अवस्था छ सुभाष। यहाँ अस्पताल परिसरमा बिरामीहरू अक्सिजनको अभावमा छटपटिरहेका छन् र बिरामीहरूका आफन्तहरू कहाँबाट कसरी अक्सिजन ल्याउने भनेर हारगुहार भइरहेको छ र यहाँ रहेका अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरू पनि 24 घण्टा उच्च सतर्कता साथ एकदम व्यवस्थित ढङ्गबाट बिरामीहरूलाई उपचारमा लागिरहे पनि अहिले कपिलवस्तुको यो सदरमुकाम तौलिया लगायत आसपासका अस्पतालहरूमा पूर्ण रूपमा अक्सिजनको अभाव भइसकेको छ। अक्सिजनका साथै अन्य आवश्यक स्वास्थ्य उपकरणहरूको पनि अभाव भयो भनेर हामीलाई केही बेर अगाडि कपिलवस्तु अस्पतालका मेडिकल अफिसर डाक्टर गणेश छेत्रीले जानकारी दिइरहनु भएको थियो र यसरी हामीले पनि देखिरहेका छौँ थुप्रै बिरामीहरू अक्सिजनको अभावमा छटपटिरहेका छन्। उनका आफन्तजनहरूले बुटोल भैरवा लगायत कहाँबाट अक्सिजन ल्याउन सकिन्छ र आफ्ना बिरामीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने चिन्तामा बसिरहनु भएको छ। यसरी हामी सदरमुकामको यो जिल्ला अस्पतालबाट प्रत्यक्ष प्रसारणमा जुटिरहँदा निकै नै दर्दनाक अवस्था छ। रिपोर्टिङ गर्न पनि एकदम भावुक अवस्था हामीले देखेका छौँ। गोपाल, जस्तो कि तपाईँ खबर सङ्कलनका क्रममा यति बेला कपिलवस्तु जिल्ला अस्पताल तौली हावामा हुनुहुन्छ, हामीले दृश्यमा पनि देखिरहेका छौँ। त्यहाँ पछाडि बाहिरै राखेर बिरामीको उपचार गरिएको छ, व्यवस्थापन भएको छैन। त्यहाँ शैया कोरोना सङ्क्रमितका लागि उपचारका लागि भनेर कति छुट्याइएको छ, शैया पुरै भरिएको अवस्था हो र अक्सिजन जुन यहाँले कुरा उठाउनु भयो अक्सिजन नपाइएको अवस्था त्यहाँ मात्रै नभएर देशका विभिन्न स्थानमा पनि यति बेला अक्सिजनको चरम अभाव भएको छ। सरकारले उद्योग कल कारखानामा प्रयोग हुने अक्सिजन बन्द गरेर उपचारमा मात्रै प्रयोग गर्नु भनेर चाहिँ निर्देशन दिइसकेको अवस्थामा त्यहाँ त्यस्तो उद्योगीहरू कसैले पनि त्यहाँ सहयोग गर्ने, त्यसै गरी चाहिँ अक्सिजनको वैकल्पिक अन्य के हुन्छ माध्यम, तिनीहरूको चाहिँ व्यवस्थापन गर्ने कार्य कसले गरिरहेको छ? निश्चय नै यसरी जुन यो सदरमुकामको जिल्ला अस्पतालमा फिभर क्लिनिक सञ्चालन गरेर शङ्कास्पद बिरामीहरूलाई र कोरोना प्रमाणित भइसकेका बिरामीहरूलाई थप उपचार गर्नका लागि कपिलवस्तु नगरपालिका र स्वास्थ्य कार्यालयको संयोजनमा तौलिया स्थित जमुवा टोलमा रहेको साबिकको महिला विकास कार्यालयलाई कोरोना अस्थायी अस्पताल बनाइएको छ सुभाष। त्यसमा 20 बेड प्लस 5 वटा बेड पत्रकार महासङ्घमा समेत राखेर कोरोना सङ्क्रमितहरूलाई उपचार गरिरहेको अवस्थामा त्यो अस्थायी कोरोना अस्पतालका बेडहरू पूर्ण रूपमा भरिभराउ भइसकेपछि अहिले यो जिल्ला अस्पताल कपिलवस्तु अस्पतालमा आउने शङ्कास्पद बिरामीहरू र कोरोना प्रमाणित भइसकेका बिरामीहरू करिब हामीले देख्न सक्छौँ बरन्डामा राखेर 30 जना भन्दा बढी बिरामीहरूलाई बाहिर बरन्डामा राखेर चेकअप भइरहेको छ र हिजोसम्म व्हील चेयरमा राखेर स्ट्रेचरमा राखेर र भुइँमा राखेर यहाँका स्वास्थ्य कर्मीहरूले कसरी ज्यान जोगाउन सकिन्छ भन्ने हिसाबले एकदम अथक प्रयास गरेर चाहिँ मेहनत गरिरहनु भएको छ। निकै नै हामीले सम्मान गर्नुपर्छ, उहाँहरूका कामलाई प्रशंसा गर्नुपर्छ। तर जसरी अक्सिजनको आपूर्तिका लागि जिल्लाका स्थानीय तहहरू, प्रदेश सरकार र केन्द्र सरकारले जुन ढङ्गले व्यवस्थापन हुनुपर्ने थियो यी बिरामीहरूका लागि त्यो व्यवस्थापन हुन नसक्दा अक्सिजनको अभावमा बिरामीहरू छटपटाउन लागिरहेका छन् र यस्तो अवस्था देखिसकेपछि सदरमुकाम तौलियामा स्वतस्फूर्त रूपमा अक्सिजन ब्याङ्क स्थापना गर्नका लागि केही युवाहरू अग्रसर भएर अक्सिजनका सिलिन्डरहरू सङ्कलन गर्ने काम सुरु भएको छ र त्यसै गरी कपिलवस्तुका प्रहरी प्रमुख नवराज अधिकारीले पनि केही अक्सिजनका सिलिन्डरहरू नगरपालिकाका प्रमुख किरण सिंहलाई हस्तान्तरण गर्नुभएको छ र यसरी अक्सिजनका सिलिन्डरहरू सङ्कलन गर्ने काम, खोज्ने काम पनि अगाडि बढेको छ र अक्सिजन सिलिन्डर खरिदका लागि रकम सङ्कलन गर्ने अभियान पनि सुरु भइसकेको छ। तर सुभाष अहिले रकम सङ्कलन गरेर पनि हातमा पैसा भएर पनि अक्सिजनको सिलिन्डर किन्न नसक्ने अभावका कारणले गर्दा त्यो जुन एकाएक अक्सिजनको अभाव सिर्जना भइसकेको छ त्यो अभावलाई कसरी पुरा गर्न सकिएला र यसरी छटपटाइरहेका अक्सिजन आवश्यक भएका बिरामीहरूका लागि थप के कस्तो प्रयास गर्न सकिएला भनेर अस्पतालका सम्पूर्ण डाक्टरहरू पनि एकदम चिन्तित रहेका छन्। स्थानीय तहलाई गोपाल, जस्तो कि अस्पतालमा यसरी शैया अभाव, अक्सिजन अभावको कुराहरू आइरहँदाखेरि सम्बन्धित निकायसँग तपाईँले के बुझ्नु भएको छ? उनीहरू चाहिँ के कसरी तयारीमा जुटिरहेका छन्? स्थानीय पालिकाहरू, स्थानीय तहहरू लगायत सम्बन्धित निकायहरूले चाहिँ के गरिरहेका छन्, के हेरिरहेका छन् यति बेला?
निश्चय नै यो यसै सम्बन्धमा व्यवस्थापन गर्नका लागि अहिले भर्खरै कपिलवस्तु नगरपालिकामा नगरको बोर्ड बैठक बसिरहेको छ। नगरपालिकाका प्रमुख किरण सिंहको अध्यक्षतामा वडा अध्यक्ष सहितको टोली अक्सिजन व्यवस्थापन कसरी गर्न सकिन्छ र जिल्ला अस्पतालमा सहज ढङ्गबाट कसरी अक्सिजनको आपूर्ति गर्न सकिन्छ भनेर बैठकहरू बसिरहेका छन् भने विभिन्न पालिकाहरूले पनि आफ्ना पालिकामा अक्सिजन सहितका आइसोलेसन सेन्टरहरू बनाउने काम सुरु भइसकेको छ। तर सुभाष, यो अवस्था करिब 1 महिना अगाडि गर्नुपर्ने अवस्था अहिले आएर स्थानीय तहले बल्ल सुरु गरेका कारणले पनि हरेक नागरिकहरू जो स्थानीय तह हामीले भन्छौँ सिंहदरबारको अधिकार गाउँमा आएको छ, घर दैलोमा सरकार आएको छ, तर यहाँका स्थानीय तहका नागरिकहरूले आफ्नो घर दैलोमा सरकारको उपस्थिति पाउन सकेका छैनन्। किनभने जब अक्सिजनको अभावमा छटपटाइरहेका यी बिरामीहरूले आफ्नो घर दैलोको सरकारको अनुभूति गर्न सकिरहेका छैनन्। आम सर्वसाधारणमा ठुलो आक्रोश छ, ठुलो पीडा छ र स्थानीय सरकार, प्रदेश सरकारलाई जुन ट्याक्स बुझाइरहेका छन्, कर बुझाइरहेका छन्, त्यो वापत सामान्य अक्सिजन समेत हामीले पाउन सक्दैनौँ भने घर दैलोको सरकारको के अर्थ रहन्छ भनेर एउटा आक्रोश व्यक्त गरिरहेका छन्। निकै नै भावपूर्ण अवस्था छ, एकदम दुःखद अवस्था छ सुभाष कपिलवस्तुमा। हवस्, जानकारीका लागि धन्यवाद। तपाईहरू पनि सुरक्षित रहनुहोला। खबर सम्प्रेषणका क्रममा विभिन्न स्थानमा पुग्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। देशका अन्य स्थानको अस्पताल को जस्तै भयावह स्थिति रहेको छ कपिलवस्तु जिल्ला अस्पतालमा। कपिलवस्तुमा समग्र कपिलवस्तुको कुरा गर्ने हो भने यति बेला शय्या अभाव भएका छन्, अक्सिजन अभाव भएका छन्। हामीले दृश्यमा पनि अघि देख्यौँ कपिलवस्तु जिल्ला अस्पतालमा उपचार नपाएर छटपटाइरहेका छन्। बाहिरै बरन्डामा राखेर उपचार गरिएको छ। यसै विषयमा रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। सरकारले वीर अस्पतालको नयाँ भवनलाई युनिफाइड कोभिड अस्पताल बनाउने निर्णय गरेको छ। शनिबार बसेको मन्त्री परिषदको बैठकले कोभिड विरुद्धको लडाईँमा देशभरिका अस्पतालहरूको कमान्ड गर्ने गरी सुरुवातमा 500 शय्याको युनिफाइड कोभिड अस्पताल बनाउने निर्णय गरेको हो। बैठकमा कोरोना भाइरस नियन्त्रण, रोकथाम र अस्पतालहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि छलफल भएको थियो। बैठकमा सोमबार सुरु हुने प्रतिनिधि सभाको अधिवेशनमा विश्वासको मत लिने प्रक्रियामा कोभिड संक्रमित सांसदहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन उकालो लाग्ने क्रममा रहेको छ। कुल संक्रमित मध्ये झन्डै आधा काठमाडौँ उपत्यकामै भेटिने गरेकाले पनि यहाँ त्रास बढेको छ। यस्तो अवस्थामा उपत्यकाका अस्पतालहरूको पूर्वाधार कस्तो छ, सबैको चासोको विषय बनेको छ। काठमाडौँ उपत्यकामा निजी तथा सरकारी अस्पतालमा गरी भेन्टिलेटर सहितको आइसियुको संख्या 873 रहेको छ। शनिबारसम्मको तथ्याङ्क केलाउँदा काठमाडौँ उपत्यकामा मात्र 34,000 भन्दा बढी सक्रिय संक्रमित छन्। अझ संक्रमितको संख्या दिनानुदिन बढ्दो छ। यस्तो अवस्थामा अहिले भएको आइसियु र भेन्टिलेटरले अपुग हुने देखिएको छ। राजधानीका कुन अस्पतालमा कति आइसियु र भेन्टिलेटर रहेका छन् त? भक्तपुर जिल्लामा 39 आइसियु र 8 वटा भेन्टिलेटर रहेका छन्, जसमा नेपाल कोरिया मैत्री अस्पतालमा 6 आइसियु तथा 4 भेन्टिलेटर, भक्तपुर अस्पतालमा 6 आइसियु र 4 भेन्टिलेटर, डा इभामुरा मेमोरियल अस्पतालमा 8 आइसियु, आरोग्य प्रतिष्ठानमा 4 वटा आइसियु शय्या लगायत अन्य अस्पतालहरूमा गरी जम्मा भक्तपुरमा 39 आइसियु र 8 वटा भेन्टिलेटर रहेका छन्। ललितपुरमा भने 88 वटा आइसियु र भेन्टिलेटर 34 वटा रहेका छन्। मेडिसिटी अस्पतालमा 31 वटा आइसियु, निदान अस्पतालमा 7 वटा आइसियु तथा 3 भेन्टिलेटर, सुमेरु सिटीमा 2 वटा आइसियु तथा 2 भेन्टिलेटर रहेका छन्। यसै गरी अल्का अस्पतालमा 16 वटा आइसियु तथा 6 भेन्टिलेटर, पाटन अस्पतालमा 26 आइसियु तथा 17 भेन्टिलेटर, स्टार अस्पतालमा 6 आइसियु तथा 6 भेन्टिलेटर रहेका छन्। काठमाडौँमा आइसियु 495 तथा भेन्टिलेटर 209 रहेका छन्। पलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा 20 आइसियु तथा 8 भेन्टिलेटर, कीर्तिपुर अस्पतालमा 2 आइसियु तथा 2 भेन्टिलेटर, सैनिक अस्पतालमा 20 आइसियु तथा 8 भेन्टिलेटर रहेका छन्।
यसैगरी व योद्धा अस्पतालमा 15 आइसियु तथा 2 भेन्टिलेटर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 23 आइसियु तथा 12 भेन्टिलेटर, काठमाडौँ मोडल अस्पतालमा 4 आइसियु तथा 1 भेन्टिलेटर, नर्विक अस्पतालमा 4 आइसियु तथा 4 भेन्टिलेटर, वीर अस्पतालमा 10 आइसियु तथा 5 भेन्टिलेटर, प्रहरी अस्पतालमा 20 आइसियु तथा 20 भेन्टिलेटर, त्रिवी शिक्षण अस्पतालमा 37 आइसियु तथा 17 भेन्टिलेटर लगायत गरी 495 आइसियु तथा 209 भेन्टिलेटर रहेका छन्। यसरी काठमाडौँ उपत्यकाको कुल जनसङ्ख्या र बढ्दो संक्रमणको अनुपातलाई विचार गर्ने हो भने यो संख्या अपर्याप्त रहेको छ। यस्तो अवस्थामा सरकारले तत्काल विकल्पका बारेमा सोच्नुपर्ने देखिएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रधानमन्त्री केपी ओलीका लागि आफ्नो अभिव्यक्तिका कारण विवादमा पर्नु कुनै नौलो विषय होइन। पटक पटक विवादित बनेका ओली यसपटक भने अमेरिकी सञ्चार माध्यम CNN मा दिएको अन्तर्वार्ताका कारण विवादमा तानिएका छन्। The COVID-19 situation in Nepal is under control now, we must say, and we have 78,629 active cases. As of now, recovery rate is 68.6%. As of yesterday, 8,579 people lost their lives. It's a very huge number for under control now, we must say. दर्शकवृन्द, यो हो प्रधानमन्त्री केपी ओलीले अमेरिकी सञ्चार माध्यम CNN लाई गरेको कुराकानीको छोटो अंश। देश कोरोना महामारीका कारण अस्तव्यस्त बनेका बेला उनी भन्दैछन् स्थिति नियन्त्रणमा छ। अहिले हामी The COVID-19 situation in Nepal is under control now, we must say, and अमेरिकी सञ्चार माध्यम CNN को अनलाइन संस्करणले 2 दिन अघि मात्र नेपालमा कोरोनाको अवस्था भयावह बन्दै गएको खबर प्रकाशित गरेको थियो। उसले भारतमा 2 साता अघि जे अवस्था थियो अहिले त्यही अवस्था नेपालको रहेको भन्दै सतर्क समेत गराएको थियो। CNN ले पछिल्लो समय कोरोना संक्रमण हुने दर 1200% बढेको खबर पनि प्रकाशित गरेको थियो। Jamuna is one of 13 border crossings currently open for Nepalis returning from India. Up to 1,500 people are making the crossing each day. गत वर्ष कोरोना संक्रमण देखिए यता देशमा राजनीतिक अन्यल खडा गरी प्रधानमन्त्री ओलीले गर्दै आएका क्रियाकलापको चौतर्फी विरोध हुँदै आएको छ। अहिले संसद विघटन गरेर विपक्षी र आफ्नै पार्टीका कार्यकर्ताको भिड जम्मा पारेको, चाहिने नचाहिने ठाउँमा विभिन्न पूर्वाधारको उद्घाटनको नाममा भिड जम्मा पारेको, कहिले धार्मिक यात्रा त कहिले धरहरा उद्घाटनको नाममा भिड जम्मा गरी कोरोना विरुद्धको लडाईँलाई कमजोर पारेको भन्दै प्रधानमन्त्रीको विरोध हुँदै आएको छ। जनताको लापरवाहीका कारण कोरोना फैलिएको प्रधानमन्त्रीको भनाई समेत सबैले विरोध गरेका छन्। अझ प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेका व्यक्तिले कहिले बेसार पानी, कहिले हाच्छिउ गरेर कोरोना भाइरस भगाउने र पछिल्लो समय अम्बाको पातको उपचार विधिबारे सार्वजनिक रूपमा बताउँदा सर्वसाधारण थप अन्योलमा परेका छन्। चिकित्सकहरूले पनि वैज्ञानिक रूपमा पुष्टि नभएको विषयका बारे प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले बोल्न नहुने सुझाव दिँदै आएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर उच्च छ। देशभरका अस्पतालमा शय्याको अभाव छ। आइसियु, भेन्टिलेटर र अक्सिजनको अभाव देखिएको छ। औषधिको कालोबजारी भइरहेको छ भने कमिसनको खेलका कारण नागरिकले खोप पाउन सकेका छैनन्। यस्तै अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्तिले उनका पार्टीका कार्यकर्ता बाहेकका अन्य नेपाली नागरिकको भावनासँग खेलवाड गरेको भन्दै चौतर्फी आक्रोश व्यक्त हुन थालेको छ। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा अक्सिजनको अभावमा उपचार सेवा समेत प्रभावित हुन थालेको छ। अक्सिजनको सहज आपूर्ति नहुँदा 4वटा अस्पतालले संयुक्त विज्ञप्ति निकालेर कोरोना संक्रमितको उपचार नै गर्न नसक्ने घोषणा गरेका छन्। काठमाडौँको मेडिकेयर, नेपाल भारत मैत्री अस्पताल, दीर्घायु र हेल्पिङ ह्यान्ड्स अस्पतालले संयुक्त वक्तव्य जारी गर्दै अक्सिजन आपूर्ति सहज नभएकाले संक्रमितलाई भर्ना गरी उपचारलाई निरन्तरता दिन नसक्ने बताएका हुन्। उनीहरूले अक्सिजनको नियमित आपूर्ति नहुँदासम्म शनिबारदेखि सीमित शय्यामा मात्र सेवा प्रदान गर्ने घोषणा गरेका थिए।
नेपाली सेनाको भैरवगढले मोरङको विराटनगरमा 75 शैय्या क्षमताको होल्डिङ सेन्टर निर्माण गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 14 का रमेश यादवको घर भाडामा लिएर सेनाले 2 दिनमै होल्डिङ सेन्टर निर्माण गरेको हो। सेनाले निर्माण गरेको होल्डिङ सेन्टर आजबाटै सञ्चालनमा ल्याइएको छ। कोभिड-19 को नयाँ भेरिएन्टको सङ्क्रमणले गर्दा नेपालका अधिकांश ठाउँमा निषेधाज्ञा जारी रहेको समयमा भारतसहित अन्य ठाउँबाट आउने व्यक्तिहरूलाई घर पुग्न गाह्रो हुने भएकाले होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको भैरवगढका गणपति प्रमुख सेनानी गणेश रावलले बताए। मान्छेहरू अलपत्र परेको अवस्थामा चाहिँ हामीले होल्डिङ एरियामा राख्ने योजना गरेका छौँ। अहिले यसको चाहिँ क्यापासिटी 75 छ र चाहिँ अहिले चाहिँ यसको चाहिँ बाहिरी सुरक्षा नेपाली सेनाले र भित्र आउने मान्छेहरूको रेकर्डदेखि लिएर सम्पूर्ण सुरक्षा चाहिँ नेपाली सेनाले चाहिँ जिम्मा लिएको छ र अरू चाहिँ आन्तरिक व्यवस्थापनको पाटो जिल्ला प्रशासन कार्यालयले गर्ने भन्ने रहेको छ। र यसको अतिरिक्त चाहिँ अहिले हामीले चाहिँ यहाँ नेपाली सेनाले मोरङ जिल्लामा आएपछि होल्डिङ एरियाको सुरक्षामा चाहिँ खटेका छौँ। होल्डिङ सेन्टरमा नेपाल सरकारले अपनाउन भनिएका सम्पूर्ण स्वास्थ्य मापदण्ड अपनाइएको छ। होल्डिङ सेन्टरमा खाना र बस्नका लागि पनि राम्रो प्रबन्ध मिलाइएको सेनाले जनाएको छ। होल्डिङ सेन्टरको समग्र सुरक्षा र व्यवस्थापन नेपाली सेनाले गर्नेछ। त्यसैगरी सेनाको सक्रियतामा विराटनगर जुट मिलमा 1000 शैय्या क्षमताको होल्डिङ सेन्टर सहित आइसोलेसन निर्माणको तयारी भएको पनि गणपति रावलले जानकारी दिए। भैरवगढले कोभिडबाट मृत्यु भएका सर्वसाधारणको शव व्यवस्थापनका लागि 2वटा टोली बनाई काम गर्दै आएको छ। यस क्रममा सेनाले विराटनगरमा आजसम्म 18वटा शव व्यवस्थापन गरिसकेको छ। रौतहटमा अक्सिजन सिलिन्डर व्यवस्थापनको जिम्मा नेपाल प्रहरीलाई दिइएको छ। कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै सिलिन्डर व्यवस्थापनको जिम्मा प्रहरीलाई प्रदान गरिएको हो। शनिबार मात्रै प्रहरीले जिल्लाका विभिन्न स्थानमा अन्य प्रयोजनका लागि स्टोर गरेर राखेको 43 थान अक्सिजन सिलिन्डर नियन्त्रणमा लिएको थियो। गरुडा, गौर र चन्द्रपुरबाट स्वास्थ्य प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्ने उद्देश्यले स्टक गरिराखेको 7 किलो अक्सिजन भएको 28वटा, 1.5 किलो तौल भएको 3वटा र खाली सिलिन्डर 12वटा नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। बरामद गरिएका मध्ये अक्सिजन रहेको 23वटा सिलिन्डर शनिबार राति नै गौर अस्पताललाई जिम्मा लगाइएको छ। धनकुटाका किसानहरूले लगाएको ठूलो परिमाणको गोलभेडा खेतीमा हावाहुरीले नोक्सान गरिदिएको छ। शुक्रबार आएको हावाहुरीले किसान लगायतका टमाटरको टनेल सहित बालीमा क्षति पुर्याइदिएको हो। UNDP र धनकुटा नगरपालिकाको साझेदारीमा कोभिड-19 रेस्पोन्स एन्ड सोसियो इकोनोमी रिकभरी प्रोजेक्ट नामक पर्डेप नेपाल धनकुटा मार्फत धनकुटा 3 का किसान कुलबहादुर कार्कीले लगाएको टनेल सहितको टमाटरमा नोक्सान हुँदा किसानलाई 2 लाख रुपैयाँ बराबर नोक्सान भएको गुनासो गरेका छन्। अनुदानमा टमाटर लगाएको र लगाएको 2 महिनामै एउटा बोटबाट 5 केजी उब्जनी लिन सफल भइरहेको समयमा भूमरी सहितको हावाहुरीले नोक्सान गरिएको किसान कार्कीले बताए। जब उत्पादन लिने बेला भइसकेपछि आकाशमा हावाहुरी भूमरी परेर त्यो टनेललाई चाहिँ कराकुरुकै पारेर त्यो जुन टमाटरको बिरुवामाथि लडाइदियो र यसरी लडाउँदाखेरि सम्पूर्ण बिरुवाहरूको क्षति भयो, फलहरूको क्षति भयो। अनुदान लिएर टमाटर खेती लगाएका कार्कीको टनेल सहित बोट तथा फल भूमरी सहितका हावाहुरीले नोक्सान पारिदिएको पाइएको र सम्बन्धित निकायमा क्षतिपूर्तिका लागि आफूले कुरा राखिदिने पजेप नेपालका कृषि अधिकृत सूर्य प्रसाद सापकोटाले बताएका छन्। रहेनछ, त्यसमा भूमरी सहित आएकोले सबै टनेल भत्काएर भाँचेर बिरुवालाई पनि सबै क्षतिग्रस्त बनाएको छ। अब यसबाट उत्पादन फेरि पुनः लिन चाहिँ अलिकति गाह्रै होला। जे जस्तो पनि किसानले प्रयास गर्दै हुनुहुन्छ र ठुलो क्षति चाहिँ अब उहाँले गरे अनुसारको बालीमा ठुलो क्षति भएको मैले अनुमान गरेको छु। अब यसमा सम्बन्धित निकायहरूमा पनि क्षतिपूर्तिका कुरा राख्नेछु म। पछिल्लो समय टमाटर खेतीका लागि धनकुटाले ख्याति कमाएको छ। हावाहुरीले नभएर धनकुटाका विभिन्न ठाउँका किसानको टमाटर लगायतका तरकारी बालीमा नोक्सान पुर्याएको छ।
सरकारले कोभिड-19 रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि कालीमाटी तरकारी बजारको कारोबारमा 50%ले गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झन्डै 950 मेट्रिक टन तरकारी भित्रिने गरेको कालीमाटी फलफुल तथा तरकारी बजारमा अहिले 4 देखि 500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। सामान्य अवस्थामा 2 देखि 3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबारमा पनि ह्रास आएको हो। तरकारी कमाएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कमाउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यसपटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक क्रेताको साथै खुद्रा उपभोक्ताहरूको पनि संख्यामा 50%ले कमी आएको छ। सर्वसाधारणलाई हिँडडुल गर्न सरकारले रोक लगाउनुको साथै तरकारी खरिद बिक्रीका लागि पनि निश्चित समय निर्धारण गरेपछि कारोबारमा कमी आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाइ छ। कारोबारको समय सीमा जुन निर्धारण गरिएको छ, समय सीमा निर्धारण गरिएको कारणले गर्दाखेरिमा आम उपभोक्ताहरू पनि बजारमा नआउने, रिटेल खरिदकर्ताहरू पनि यस बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा अनि थोक खरिदकर्ताहरू पनि यो बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा यहाँ कारोबार कम छ। कारोबार कम भएपछि निश्चय नै त्यसको प्रभाव चाहिँ मूल्यमा भयो। त्यसले गर्दा मूल्य चाहिँ अहिले घटेको अवस्था छ। अहिले कालीमाटी तरकारी बजारमा 60% नेपाली उत्पादन र 40% भारतीय उत्पादन आउने गरेको छ। बोडी, सिमी, घेरौला, लौका लगायत सिजन तरकारीहरू नेपाली उत्पादनका आएका छन् भने भारतबाट माछा, कागती, आलु र प्याज आउने गरेको छ। समितिले स्थानीय तहसँगको समन्वयमा जुनसुकै समयमा कालीमाटीमा तरकारी ल्याउन सक्ने व्यवस्था मिलाएको छ। तर खरिद बिक्रीका लागि भने राति 1 बजेदेखि बिहान 9 बजेसम्मको समय तोकिएको छ। किसान, उत्पादक तथा व्यवसायीले खरिद बिक्रीका लागि रातिको समय लम्ब्याएको भए पनि समयमै तरकारी आउन नसकेको व्यापारीको गुनासो छ। रातिको 2 बजे आउने तरकारी 7 बजे आएपछि त्यतिखेर त ग्राहकहरू आउँदैन। त्यो सामान भोलि बेच्यो भने पहिलो हुन्छ, फाल्नुपर्छ। नेम अलिकति ध्यान दिनु पर्यो। कृषक हो, देशै चलेको कृषकले बढो। यसैबीच समितिले कोभिड महामारीबाट बस्न सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्ड पालनामा सहजीकरण गर्ने अभियान स्वरूप सूचना प्रकाशन, माइकिङ गरेर भिडभाड नगर्न र दूरी कायम गर्न सचेत गराउने काम पनि गर्दै आएको छ। त्यसैगरी साबुन पानीले हात धुने व्यवस्था पनि मिलाइएको छ। अबको पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर आंशिक बदली रहेको छ। अपराह्नपछि देशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।